त्यो अनुसार काम गर्नु भन्नुभयो नि त. राष्ट्रवादी पनि भनिहाल्छ, समाजवादी पनि भनिहाल्छ, होइन? त्यसो भए उसलाई असमान सन्धिकाले चाहिँ हो त्यो लेखिएको के अरे लेखिएको त्यो उद्योगन्दा व्यवस्थापना लगाएको कुरा हो. त्यसले गर्दाखेरि त्यो चाहिँ अब जिल्ला कमिटी बसेर फोर्स गर्नुपर्छ. केन्द्रले नीति दियो, जन प्रतिरोधको कार्यक्रम सबै गरेर भनिएको छ नि त, होइन? अब त्यो त यहाँ योजना बनाउनु पऱ्यो. यहाँको सिचुएसन त अब तपाईँहरूलाई पनि थाहा हुन्छ, होइन? दुईवटा त आरक्षणै छ नि यहाँ. यहाँ चाहिँ तपाईँको अब भूमिहीन छन्, आदिवासी छन्, होइन? मजदुरहरू छन्, मुक्त कमाइहरू छन्, कति छ त? त्यो त सधैँ छ, त्यो त तपाईँको पहिल्यै टुङ्गिङमा लगाएको थियो. त्यो के हुन्छ भने जस्तो हाम्रो भनाइ थियो, के हुन्छ नायतामा गलत मान्छेलाई दिएको नायक त खारेज हो, खास मान्छेको नायक त्यही भन्नु पाउनु पर्ने पाएको छैन. इमान्दार पीडितहरू नपाउनु पर्ने पाएको छैन. अब त्यसको लागि तपाईँ के छ भने कतिपय देशहरूमा चाहिँ बहुनायकतामा चाहिँ नीति ल्याएको हुन्छ. जस्तो जुनसुकै देशको नायकले ल्याइ के फरक पर्दैन, आफ्नो देशमा बसेर सही काम गर्नु पर्छ भन्ने हुन्छ. पहिला नायक खारेज नगर्न नगर पनि हुन्छ. जस्तो बेलायततिर अमेरिकातिर तपाईँको मैले आफ्नो चाहिँ सिटिजनसिप पाउँछ. हाम्रोमा के गर्छ भन्दाखेरि नायक तपाईँले सही तरिका वितरण गरेर सोर्स कसको भन्नु, चिनजानको भन्नु, त्यसरी नायक वितरण गरेर धेरै इस्यु छ. यो त अहिले हामीले सक्ने हो भनेदेखि त हाम्रो पार्टी चाहिँ तपाईँको संगठन सशक्त हुने, त्यसमा चाहिँ तपाईँको जनप्रचारण हुन सक्ने भनेदेखि त धेरै काम गर्छ नि. तर अहिले जनता पनि के गर्छ भन्दाखेरि भरमा छ नि. अब चाहिँ कमिसन सरकार बन्छ, समृद्धि हुन्छ, सुख समृद्धि पुरा जस्तो लिएर त्यो गरौँ पुरानो एउटा कथा हुन्छ. स्वर्ग जान मात्रै सक्नु पऱ्यो, स्वर्ग पुगेपछि कति मजाको लायक हुन्छ भन्ने कुरा छ भने त्यहाँ दुधका पोखरी हुन्छ, दुधको पोखरीमा घाँटी घाँटी डुबाएर बस्नु. भोगनाथ अलिक तल भयो, दुध पियो, अलिक टाउको देखा बस्नु, है? त्यस्तो हुन्छ भनेको छ नि. त्यो त हुनेवाला छैन, त्यो भरम पनि तपाईँको टुटेको लागि छ. त्यसले गर्दाखेरि धेरै प्रब्लम हामीले चाहिँ काम गर्नुपर्छ.